नमस्कार, एबिसी चेकमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष भिके थापा। आज विशेष दिन सरकारले मन्त्री परिषदबाट मङ्सिर 4 मा चुनाव गराउने गरी आगामी संसदीय निर्वाचनको मिति घोषणा गरेको छ। अबको 108 दिनपछि प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकै चरणमा हुनेछ। निर्वाचन नहुने कुनै कारण सतहमा छैन। सरकारको जोडबलले तोकिएकै मितिमा निर्वाचन हुने सम्भावना बलियो छ। आजभन्दा 82 दिन अघि स्थानीय तहको निर्वाचन सम्पन्न भएको थियो। स्थानीय तह निर्वाचन भएको 190 दिनपछि भने सरकारले संसदीय निर्वाचन गर्ने तयारी गरेको हो। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मङ्सिर 4 गते आइतबार एकै चरणमा सम्पन्न गर्ने आज बसेको मन्त्री परिषदको बैठकले निर्णय गरेको कुरा म यहाँहरू मार्फत सम्पूर्ण देशवासीमा जानकारी गराउन चाहन्छु। धन्यवाद। निर्वाचनको मिति घोषणा भएसँगै सरकारले जनतालाई भोट हाल्न फेरि ताकेता गरेको छ। वैशाख 30 को चुनावी रणको नसकिँदै पुनः संसदीय निर्वाचनमा मत हाल्न जनता लाइनबद्ध हुनुपर्ने भएको छ। अरू दिन जतिसुकै असन्तुष्टि र आलोचना गरे पनि निर्वाचनका दिन जनता एका बिहानै लामबद्ध भएर मत दिन मन भारी बनाएर मतदान स्थल पुग्ने गरेका छन्। किनकि जनताको मनबाट झर्दै गरेको हरेक मतले देशको सुनौलो भविष्य कुर्ने सपना देखाइरहेको हुन्छ, जुन सपना यसअघिका धेरै निर्वाचनमा देखिए पनि पुरा हुन पाएका छैनन्। यसपटकको निर्वाचनमा समेत जनता उसै गरी लामबद्ध हुने तिथिमिति तोकिएको छ। निर्वाचनको मिति घोषणा भएसँगै सरकार म्यादी भएको छ। किनकि निर्वाचन घोषणा भएपछि स्वतः सरकार काम चलाउ बनेको छ भने यसले कुनै पनि दीर्घकालीन महत्त्वका निर्णयहरू गर्न पाउने छैन। फलत आज मात्रै सरकारले सरुवा बडुवा र नियुक्ति जस्ता झिनाझम्टीलाई एकसाथ सम्पन्न गरेको छ। देश पूर्णतः अब निर्वाचनमय बनेको छ। निर्वाचन आयोगले पनि तोकिएकै मितिमा निर्वाचन गर्ने गरी आयोगले सम्पूर्ण तयारी गरिरहेको जानकारी दिएको छ। हामीले अब आयोगले आगामी मङ्सिर 4 गतेको दिनलाई अर्जुन दृष्टि लगाएर काम गर्ने र आगामी निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र एकदम भयरहित वातावरणमा साँच्चै नै शान्तिपूर्ण ढङ्गले सम्पादन गर्ने गरी आवश्यक तयारी गरिसकेको र त्यो अनौपचारिक तयारीलाई औपचारिक रूप दिएर अगाडि बढ्न जाने कुरा म यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु। अब आउँछ राजनैतिक दलहरूको कुरा। राजनैतिक दलहरूले जनताको बीचमा गएर चुनावी पल्ला भारी उचाल्ने तयारी गरिरहेका छन्। मङ्सिर 4 को मितिलाई स्वाभाविक लिएर दलहरूले मैदानमा उत्रिने तयारी गरेका हुन्। मूलतः देशको मूल नेतृत्व चयन गर्ने निर्वाचन भएकाले राजनैतिक दलहरू जसरी पनि आफ्नो पक्षमा मत र माहौल बनोस् भन्ने चाहेका छन्। नेकपा एमाले त अहिले पुरै रूपमा पार्टी शुद्धिकरण र सुदृढीकरण अभियान भनेर 1.5 महिने अभियान हामीले चलाइरहेछौँ। टोल टोलमा गाउँ गाउँमा हामी फेरि पुग्न सुरु गरिसकेका छौँ। नेकपा एमाले एक्लै, दुनियाँ सबै अरू एकतिर मिलेर आउँदा पनि एक्लै लड्ने तयारीका साथ र विजय हासिल गर्ने तयारीका साथ घरदैलोमा पुगिसकेका छ। चुनावको आज मितिको घोषणा भइ पनि सक्यो। अब पनि चुनावमा नउठ्ने भन्ने कुरा गर्नै भएन। डराएछ क्या माधव नेपाल भन्ने पर्ला सामना गरेर चुनावमा उठेर विजयको डङ्का बजाएर तपाईँहरूको बिचमा मैले फेरि आउनु पर्ने छ। चुनाव गर्ने र गराउने विषयमा अब प्रश्न रहेन। सत्ता गठबन्धनमा आबद्ध दलहरूले आज मात्रै गरेको सहमति अनुसार नै सरकारले चुनावको मिति घोषणा गरेको हो। तथापि निर्वाचनको महाछलफलमा सरकारले प्रतिपक्षलाई बिर्सिएको छ। अघिल्लो चुनावमा सबैभन्दा बढी मत र सिट सङ्ख्या ल्याएको एमाले आगामी चुनावको तिथि तोक्ने छलफलमा राय समेत राख्न पाएन। तथापि यसलाई उसले स्वाभाविक र अपेक्षित भन्दै स्वागत गरेपछि सत्तापक्ष र प्रतिपक्ष चुनावमा होमिएको स्पष्टै छ। तर गम्भीर प्रश्न संसदको आयुमा गएर रोकिएको छ के निर्वाचनको मिति घोषणा भएसँगै प्रतिनिधि सभाको कार्यकाल पनि समाप्त हुन्छ? हुँदैन भने कहिलेसम्म रहन्छ प्रतिनिधि सभा? प्रधानमन्त्री देउबाले संसद भङ्ग गर्न सक्छन्? नभए कसरी गर्छ? निर्वाचनको मिति घोषणा पछि पनि संसदले काम कारबाही? आजको एबिसी चेक यिनै प्रश्नहरूमाथि केन्द्रित रहेको छ। प्रतिनिधि सभाको कार्यकाल कहिलेसम्म कायम रहने भन्ने विषयमै अहिले मूलभूत रूपमा दुई खालका तर्कहरू सतहमा आएका छन्। एउटा निर्वाचनको मिति घोषणा हुनासाथ प्रतिनिधि सभाको कार्यकाल पनि सकिन्छ।
अर्को अघिल्लो निर्वाचनको मितिदेखि पदावधि गणना हुन्छ र मङ्सिर 9 सम्मै प्रतिनिधि सभा कायम रहनुपर्छ भन्ने एक थरी तर्क छ। त्यसबाहेक निर्वाचन आयोगको अर्को पनि तयारी छ या त अर्को खालको मत छ। खासमा हुनुपर्ने के हो? संविधानविदहरूकै मत बाजिएको छ। सांसदहरू भने आफूहरू पुरा कार्यकाल नै संसदमा रहनुपर्ने बताउँछन्। खास गरी निर्वाचन घोषणा भएसँगै संसदको औचित्य समाप्त हुने भएकाले यसलाई विघटन गर्नुको विकल्प नहुने मत राख्नेहरू पनि छन्। किनकि निर्वाचन घोषणा भएपछि दलहरू स्वतः निर्वाचित या त निर्वाचन केन्द्रित बनिहाल्छन्। ठुला ठुला आमसभा र आश्वासन बाँड्न उनीहरूको ध्यान केन्द्रित हुने भएकाले संसदीय गतिविधिमा उनीहरूको प्राथमिकता हुने देखिँदैन। बेकारमा तलब भत्ताको भारी देशलाई बोकाएर किन अनावश्यक कार्यकाल लम्ब्याउनु भन्ने तर्क गर्नेहरू समेत स्थान पाउने गरेका छन् र यसलाई संविधानले पनि सहज बनाएको जानकारहरू बताउँछन्। यो पनि एक हिसाबले ठिकै हो भने, किनकि कानुनहरू धेरै छन् जो संसदमै अड्किएर बसेका छन्। विधेयकलाई कानुनी रूप दिन पनि संसद चल्न आवश्यक रहेको अर्को थरी मत राख्नेहरू छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको मुद्दा संसदमै रोकिएको छ। संसदबाट भर्खरै पारित भएर राष्ट्रपतिकोमा पुगेको नागरिकता विधेयकले कानुनी रूप लिएको छैन। यदि राष्ट्रपतिले कुनै कारण देखाएर पुनः संसदमै फर्काइदिए नागरिकता विधेयकको राजनीति र यसको अवस्था के हुन्छ भन्ने अन्यौलता समेत कायमै छ। तर अघिल्लो पटकको प्रतिनिधि सभा निर्वाचन मङ्सिर 10मा सम्पन्न भएकाले मङ्सिर 9 सम्मको पदावधि मानेर कार्यकाल कायम राख्नुपर्ने मत पनि छ। तर दोस्रो चरणको निर्वाचन त्यही मङ्सिरको 21 गते सम्पन्न भएको थियो, जसले मङ्सिर 22 सम्मको या त मङ्सिर 21 सम्मको कार्यकाल रहनुपर्छ भन्ने मत पनि आइरहेका छन्। यस विषयमा राजनैतिक दलको भोगाई भनाई र मत के छ? नेकपा एमालेका सांसद विशाल भट्टराईको यो भनाई हेरौँ। प्रतिनिधि सभाको कार्यकालको सम्बन्धमा अनेक किसिमका मतहरू अहिले व्यक्त भइरहेका छन्। स्पष्ट कानुनी व्यवस्थाको अभावमा कहिलेकाहीँ यस्ता अन्योलताहरू हुने गर्छन्। अब सरकारले के गर्छ मलाई थाहा छैन, तर अघिल्लोपल्ट संविधान सभाको सदस्य पनि हुँ म र त्यसबेला रूपान्तरित व्यवस्थापिका संसदको 4 वर्षे कार्यकाल समाप्त गरेर म फेरि टिकट लिएर खोटाङमा चुनाव लड्न जाँदा मैले जुन दिन नोमिनेसन गरेँ त्यसको अघिल्लो दिन मात्रै मेरो कार्यकाल सकिएको थियो। म आफै त्यसको भुक्तभोगी छु, अभ्यास त्यो हो। त्यस कारणले गर्दाखेरि अहिले नयाँ कुनै कानुन बनेको पनि छैन यस सम्बन्धमा। त्यसकारण नोमिनेसनको दिनसम्म नै यसको कार्यकाल रहन्छ भन्ने मेरो अहिलेसम्मको बुझाइ हो। नेकपा एमालेका सांसदको जस्तै मिल्दोजुल्दो मत नेकपा माओवादी केन्द्रका सांसदहरूको पनि छ। तर यही नै हुनुपर्छ भन्ने मतमा उनीहरू अडिग देखिएका छैनन्। संसदबाट बन्नुपर्ने कानुनहरू रोकिएर रहेको अवस्थामा छलफल गरेर जानुपर्ने उनीहरू बताउँछन्। तर निर्वाचनको अघिल्लो दिनसम्म सांसद हुन पाए ठिक हुने उनीहरूको भनाइ छ। त्यो पनि हेरौँ। सरकारलाई पनि अब विकल्पहरू छन् होइन, किनकि यो संसद बिच 8 महिना जो अवरुद्ध भयो नि, संसद काम धेरै रोकिए। त्यसले गर्दा संसदलाई जारी राखेर होइन, निर्वाचनको दिनसम्म जारी राखेर अगाडि बढाउने कि के गर्ने भन्ने छलफल भइरहेको छ। त्यसले मलाई संसदको काम चाहिँ धेरै विधेयकहरू चाहिँ किन अहिले पनि चाहिँ होइन त्यत्तिकै बसिरहेका थन्किरहेका छन्, तिनीहरूलाई अगाडि बढाउने कि भन्ने पनि छलफल चलिरहेको छ। त्यसो गरेर ढिलो भयो। अब यसलाई निरूपण गर्ने दायित्व मूलतः संविधानका धाराले हो। तर संविधान स्पष्ट बोलेको छैन। संविधानको धारा 85 को 1 बमोजिम प्रतिनिधि सभाको कार्यकाल संविधान बमोजिम अगावै विघटन हुने बाहेकमा 5 वर्षको हुने उल्लेख गरिएको छ। यसको मतलब प्रतिनिधि सभाको कार्यकाल संविधानमा भनेअनुसार 5 वर्ष नै हुने हो। तर यसको अर्थ 5 वर्षको अन्तिम दिनसम्म हो भन्ने अर्थमा नभएको समेत संविधानविदहरूको मत रहेको छ। कतिपयले यसलाई सभामुख र उपसभामुखको कार्यकालसँग जोडेर समेत हेरिरहेका छन्, किनकि यो व्यवस्थाले उनीहरूमाथि समेत अर्थ राख्छ। संसद रहेपछि मात्रै उनीहरू रहने भएकाले पुरा कार्यकाल चलाउनु पर्ने उनीहरूको मत छ। त्यसमा पनि भर्खरै निर्वाचित भएर लामै समय संसद चलोस् भन्ने चाहेकी उपसभामुख पुष्पा भुसालले पुरा कार्यकाल चल्नुपर्ने बताइरहेकी छिन्। यो पनि हेरौँ। त्यसगरी अब संविधानले उल्लेख गर्दाखेरि त सामान्य सभामुख र उपसभामुखको मात्रै म्यादको कुराहरू गरेको छ। मनोनयनको दिन चाहिँ
समाप्त हुन्छ पद भनेर व्याख्या नै गरिसकेको छ। अब मलाई लाग्छ सामान्य सभामुख र उपसभामुखको उत्पत्ति त संसदबाटै भएको, सांसदकै मतबाट उत्पत्ति भएको त्यो पद त्यहाँ गएको। त्यही भएर त्यहाँ मलाई लाग्छ कुनै विभेदको व्यवस्था हुनु पनि हुँदैन। यो फेरि संसदीय प्रणाली पनि हो। संसदमा एउटै किसिमको सबै सांसदलाई एउटै किसिमको व्यवस्था हुनुपर्छ कि भन्ने मेरो आफ्नो व्यक्तिगत आफ्नो मान्यता पनि रहेको छ। त्यही भएर मनोनयनको दिन अब सबै सांसदहरूको पनि निर्वाचनमा वा मनोनयनको दिनमा चाहिँ सबै सांसदहरूको पनि अवधि जाने जुन परिकल्पना सभामुख र उपसभामुखको लागि गरेको छ त्यही परिकल्पना नै संसदको लागि एउटा नयाँ व्याख्या पनि हो यो र नयाँ व्याख्याको एउटा बहस पनि विभिन्न कोणबाट व्याख्याहरू त विभिन्न कोणबाट अगाडि बढिराखेको पनि छ। तर पनि मलाई लाग्छ सबै सांसदहरूको लागि वा पार्लिमेन्टको संसदहरूको लागि वा संसदभित्र रहेका सांसदहरूको लागि समान व्यवस्थाहरू भयो भने यो त भोलिको लागि नजिरको विषयवस्तु पनि बन्छ। तर सबैलाई एउटै किसिमको व्यवस्थाहरू लागू हुनुपर्छ भन्ने एउटा छलफल अगाडि बढेको छ। मलाई लाग्छ त्यो रूपबाट अगाडि बढ्यो भने उपयुक्त हुन्छ। संविधानमा अर्को व्यवस्था पनि छ जहाँ उम्मेदवार मनोनयन हुने दिनसम्म सभामुखको पदावधि कायम रहन्छ भन्ने उल्लेख गरिएको छ। बेलायती संवैधानिक व्यवस्था अनुसार जो व्यक्ति संसदको सभामुख रहन्छ ऊ एकपटक निर्वाचित भइसकेपछि फेरि अर्को निर्वाचनमा पनि भाग लिन चाह्यो भने उसलाई ठाउँ खाली गरिदिने प्रचलन छ। यसकै सिको नेपालको संसदीय प्रणालीमा समेत गरिएको छ। भन्नुको अर्थ सभामुख र उपसभामुखको पद उम्मेदवार या त उम्मेदवारी मनोनयनसम्म रहन्छ भने सांसदहरूको पद समेत त्यति बेलासम्मै कायम रहन्छ। यस विषयमा निर्वाचन आयोगको मत पनि लगभग मिल्छ। तथापि सांसदहरूको कार्यकाल तोक्ने आफ्नो क्षेत्राधिकार नभएको भन्दै आयोगले मङ्सिर 21 सम्मलाई प्रतिनिधि सभाको कार्यकाल कायम रहने गरी बताइरहेको छ। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलियाको यो भनाइ हेरौँ। मैले यसमा के मात्रै भनौँ भने प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकालको व्याख्या वास्तवमा आयोगले गर्ने होइन। आयोगले आफ्नो सिफारिस पेश गर्दा संविधानमा भएको व्यवस्था र निर्वाचन सम्बन्धी कानुनमा भएको व्यवस्था अनुसार निर्वाचित मितिबाट यो चाहिँ पदावधि प्रारम्भ हुन्छ भन्ने व्यवस्था भएकोले त्यसैलाई टेकेर आउँदो मङ्सिरको 21 गते पदावधि समाप्त हुन्छ भन्ने कुरा हामीले लिखित रूपमै पेश गरेका थियौँ। आयोगले 5 पेजको जुन डकुमेन्ट परामर्शको रूपमा पेश गरिएको छ, आयोग के ठान्दछ भने नेपाल सरकारले त्यो दस्तावेजलाई स्वीकार गरेको छ भन्ने ठान्दछ। आज त्यसकै बेसिसमा यो तोकिएको हुनाले 2074 मा सम्पन्न प्रतिनिधि सभा निर्वाचन 2 चरणमा भएको थियो। पहिलो मङ्सिर 10 र दोस्रो मङ्सिर 21 मा। तर आयोगले मङ्सिर 21 मा संसदको कार्यकाल अन्त्य हुने गरी सरकारलाई परामर्श गरेको छ। त्यो अनुसारको सुझाव पनि दिएको छ। त्यही आधारमा सरकारलाई परामर्श दिएको समेत आयोगको भनाइ छ। यता यसअघि भएका 2 विघटनमा सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनका 2 मुद्दामा जथाभावी विघटन नै हुन नसक्ने गरी व्याख्या गरेको छ। र यसै विषयमा थप कुराकानी गर्नका लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा संविधानविद डाक्टर चन्द्रकान्त गेवाली हुनुहुन्छ। डाक्टर साहब स्वागत छ, नमस्कार यहाँलाई एबिसी चेकमा। धन्यवाद छ। अब आज मात्रै सरकारले संसदीय निर्वाचनको मिति घोषणा गरेको छ, तर यो सँगसँगै जोडिएर आउने अर्को प्रश्न प्रतिनिधि सभाको कार्यकाल कहिलेसम्म रहन्छ र अहिलेका चाहिँ सांसदहरू कहिलेसम्म मान्य हुन्छन् भन्ने खालको प्रश्न छ। तपाईको बुझाइमा संविधानले के खालको व्यवस्था गरेको छ? यो चाहिँ खास दुविधा हुनुपर्ने विषय हो कि होइन? के पटक्कै दुविधा हुनुपर्ने विषय नै होइन। नेपालको संविधानको धारा 85 ले प्रतिनिधि सभाको विघटन भएमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ भनेर संवैधानिक व्यवस्था गरेको अवस्था छ। त्यो भनेको एकदमै बाध्यात्मक व्यवस्था हो। अब प्रतिनिधि सभाको निर्वाचन कहिले भयो भन्ने भने 2074 साल मङ्सिर 10 र 21 गते भएको अवस्था देखिन्छ। त्यही मितिबाटै नै प्रतिनिधि सभाको कार्यकाल सुरु हुन्छ। त्यसको 5 वर्ष भन्दा बित्तिकै 2079 साल मङ्सिर 9 गते पहिलो चरणको कार्यकाल समाप्त हुने र 21 गते दोस्रो चरणको समाप्त हुने हो। तर पहिलो चरणको निर्वाचन जुन मिति हो त्यही मितिसम्मै कार्यकाल रहन्छ भन्ने चाहिँ हाम्रो फिक्स्ड टर्म पार्लियामेन्ट
को संवैधानिक सिद्धान्त अनुसार यो व्यवस्था हो। हाम्रो पोस्ट इलेक्सन पनि होइन, प्री इलेक्सन पनि होइन, फिक्स टर्म पार्लियामेन्ट जहाँ चाहिँ बेलायतको संसदको पनि 2011 सालमा फिक्स टर्म पार्लियामेन्ट भनेर स्पष्ट व्यवस्था गरिएको थियो। त्यही बमोजिम हामी कहाँ पनि पटक पटक संसद विघटन भए, संसद अस्थिर रह्यो, सरकार पनि बलिया भएनन्, अस्थिर रहे। त्यसैले चाहिँ जहिलेसुकै संसदको निर्वाचनमा जनतामा चुनावको मार पर्यो, महँगी बढ्यो, जनताको ढाड सेकियो। त्यसैले अब यो फिक्स टर्म पार्लियामेन्ट हुनुपर्छ, संसद चाहिँ विघटन पटक पटक गर्न हुँदैन भन्दा विघटनलाई पनि धेरै हदसम्म केही शर्तमा मात्रै विघटन गर्ने। अन्यथा चाहिँ अहिलेको अवस्थामा चाहिँ दुई पटक विघटन भएपछि सामान्य सर्वोच्चले अबको बाँकी कार्यकाल जति बाँकी छ त्यो अन्तिम प्राइम मिनिस्टर 76 को प्रधानमन्त्रीले भोग गर्नु भनेर जुन व्यवस्था व्याख्या गरियो त्यो व्याख्याले अब चाहिँ विघटन हुन सक्दैन। अब भनेको कार्यकाल समाप्त नै हो। अब जस्तो कार्यकाल समाप्त भनेको प्रतिनिधि सभाको कार्यकाल समाप्त कतिखेर हुन्छ, संसदको कार्यकाल कतिखेर समाप्त हुन्छ भन्ने हो भने संसदको कार्यकाल प्रतिनिधि सभाको कार्यकाल समाप्त भएमा पद रिक्त हुन्छ भनेर एकातर्फ चाहिँ धारा 89 मा व्यक्त गरिएको छ। धारा 77 मा पनि प्रधानमन्त्रीको पद कतिखेर रिक्त हुन्छ भन्दाखेरि प्रतिनिधि सभाको कार्यकाल समाप्त भएमा रिक्त हुन्छ भनिसके पछाडि संसदको कार्यकाल 2079 साल मङ्सिर 9 गतेसम्म रहने हो। पहिलो चरणको हेर्ने भने संसदको कार्यकाल 79 मङ्सिर 9 गते भएपछि सांसदको पद पनि प्रतिनिधि सभाको कार्यकाल रहलासम्म रहन्छ र तिथिमिति घोषणा गरेर जुन चाहिँ मङ्सिर 4 गते घोषणा गरे पनि संसद मङ्सिरको 9 गतेसम्म पहिलो चरणलाई मान्य त्यहाँसम्म कार्यकाल रहने हो र सरकार पनि संसद रहेपछि संसदले नै सरकार बनाउने भावनाले सरकार पनि काम चलाउ हुन सक्दैन, कार्यकारिणी अधिकार प्रयोग नै गर्न सक्छ। हालाकि उसले चाहिँ निर्वाचनलाई प्रभाव पार्ने खालका दीर्घकालीन असर पार्ने खालका उसले निर्णय गर्न सक्दैन, तर कार्यकारिणी अधिकार प्रयोग गर्ने संसद रहेपछि उसले विधेयकहरू पारित गर्ने कामहरू यो गर्न सक्छ। अब जस्तो नि सर अहिलेको सरकारलाई चाहिँ काम चलाऊ भन्न मिल्यो कि मिलेन? त्यसो भए अब अहिलेको सरकार संसद रहेको कारणले काम चलाउ हुन सक्दैन। जस्तो काम चलाउ भनेको धारा 77 तिनलाई हेर्नुहोस्, यदि संसद विघटन भयो भने त्यतिखेर सरकार स्वतः काम चलाउ हुन्छ। त्यो भनेको कानुनी सार्वभौम सत्ता प्राप्त चाहिँ संसदबाट सरकारलाई प्राप्त हुने हुनाले कानुनी सार्वभौम सत्ता प्रयोग गर्ने संसद नै विघटन भयो भने त्यतिखेर जसले चाहिँ सरकार बनाएको हो त्यो सरकार काम चलाउ हुने हो। जनताको जुन कानुनी सार्वभौम सत्ता त्यहाँबाट सम्बन्ध विच्छेद हुन्छ। त्यो सम्बन्ध विच्छेद भएपछि सरकार चाहिँ काम चलाउ हुने हो। विघटन भएको अवस्थामा विघटनै नभइकन कार्यकाल समाप्त भयो भने नहुँदा कार्यकाल समाप्त नहुँदासम्म प्रतिनिधि सभा रहन्छ भने प्रतिनिधि सभा रहे पछाडि सरकार पनि कार्यकारिणी हुन्छ, काम चलाउ हुन सक्दैन। अब जस्तो नि सर यसअघि पनि दुई पटक भएका प्रतिनिधि सभा विघटनको त्यसलाई चाहिँ बदर गर्दै सर्वोच्च अदालतले जुन खालको व्याख्या गरेको थियो नि, संसद 5 वर्ष रहन्छ भनेको थियो। अब यसको मतलब चुनाव घोषणाका लागि 5 वर्ष भनेको हो कि या त कार्यकाल समाप्तिका लागि 5 वर्ष भनेको हो, या त अब हामीले बुझ्दाखेरि चुनाव घोषणाको 5 वर्ष बुझ्ने कि त्यो कार्यकाल समाप्त भएको अन्तिम दिनलाई नै मानेर 5 वर्ष मान्ने भन्ने खालको प्रश्न पनि छ नि? होइन, संविधानले स्पष्ट चाहिँ प्रतिनिधि सभाको कार्यकाल विघटन भए बाहेक 5 वर्ष हुनेछ भनेपछि सामान्य सर्वोच्चको व्याख्या पनि त्यही तरिकाले व्याख्या भएको। पटक पटक विघटन भयो, विघटन चाहिँ अब गर्न हुन्न, किनभने मेजोरिटीको गभर्मेन्टले पनि विघटन गर्न सक्ने होइन संविधानमा त हेर्ने भने, र कोलिसन गभर्मेन्टले पनि विघटन गर्न सक्दैन। माइनोरिटीको गभर्मेन्ट त्यसको सशक्तात्मक छ र 76 को जुन चाहिँ सदस्य छ त्यसले पनि सरकार बन्यो, प्रधानमन्त्री बन्यो, तर चाहिँ विश्वास मत लिन सकेन भने त्यतिखेर विघटन जाने हो। विश्वासको मत अहिले संसदले 76 को प्रधानमन्त्री जो शेरबहादुर देउवा बन्नुभएको छ उहाँले विश्वास मत दिइसकेको छ। अब बाँकी अवधिलाई विश्वास मत दिइसके पछाडि संविधानमा त विघटन हुन सक्दैन। संसदले नै प्रधानमन्त्रीलाई विश्वास मत दिएपछि अब तिथिमिति घोषणा गरे पनि कार्यकाल अन्तिमसम्म उसले भोग गर्न पाउँछ। त्यो भनेको कार्यकाल अन्तिम भनेको 79 साल मङ्सिर 9 गतेसम्म हो भने 9 सम्म त संसद रह्यो, सांसद रहे, प्रधानमन्त्री पनि रह्यो। त्यसैले प्रधानमन्त्री पनि ले नै सरकार गठन गर्ने हो सङ्घीय संसदबाट। त्यसै कारणले प्रधानमन्त्री रहँदासम्म अन्य मन्त्री परिषद रहन्छ, त्यो मन्त्री परिषद पनि काम चलाउन सक्छ। अब नि सर जस्तो यहीँनिर एउटा चाहिँ संविधान विदहरूकै पनि मत बाजिने खालको अवस्था पनि देखियो। जस्तो अब यो संसदले यदि निर्वाचन घोषणा भइसकेपछि त्यसले बिजनेस दिन सक्दैन र सांसदहरूको ध्यान चाहिँ संसदमाथि केन्द्रित हुँदैन र त्यो एक हिसाबले औचित्यहीन जस्तै बन्छ भने त्यो संसद भङ्ग गर्न लायक हुन्छ र त्यो चाहिँ
कानुनी रूपले या त संविधानको व्यवस्थाले पनि त्यसलाई सहज बनाउँछ भन्ने खालको मत पनि सार्वजनिक भइरहेको छ। यतातर्फ पनि सोच्न सकिन्छ या त यो पनि सही हो कि भन्ने खालको पनि त आम बुझाइ छ नि। होइन, अहिलेको संसद भनेको सुधारिएको संसद हो। हिजोको पुरातन संसद जस्तो भएको भए तपाईँको भनाइ लागू हुन्थ्यो होला। र संसदको प्रतिनिधि सभाको निर्वाचनको तिथिमिति घोषणा गरेपछि स्वतः विघटन गर्ने व्यवस्था चाहिँ पोस्ट इलेक्सन गर्ने खालको दक्षिण अफ्रिकामा संविधानमा स्पष्ट व्यवस्था गरेको छ, जहाँ पोस्ट इलेक्सन भनिन्छ। संसदको कार्यकाल समाप्त भएपछि 90 दिनभित्र निर्वाचनको तिथिमिति घोषणा गरेर निर्वाचन गरिन्छ। त्यतिखेर प्रतिनिधि सभा रहिरह्यो भने राष्ट्रपतिबाट विघटन गर्ने भन्ने संविधानमा स्पष्ट लेखेको पोस्ट इलेक्सनको कुरालाई लिएर हामी कहाँ लागू हुन सक्दैन। जहाँ इन्डियाको कुरा गर्नुहुन्छ भने पनि प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुन्छ र यदि 5 वर्ष कहिले सुरु हुन्छ भन्दाखेरि शपथ ग्रहण गरेको मितिबाट हुन्छ भनेर संविधानमा स्पष्ट लेख्यो। संविधानमा स्पष्ट लेखेको जहाँ लेखियो त त्यो त्यही अनुसार कानुन हुन्छ। दक्षिण अफ्रिका जसरी लेखियो त्यही कानुन हुन्छ। बेलायतमा चाहिँ फिक्स टर्म पार्लियामेन्ट भनेपछि कार्यकाल समाप्त भएको दिनबाट निर्वाचन दिनमै निर्वाचन हुन्छ र कार्यकाल सुरुवात हुन्छ भने अमेरिकामा पनि जनवरी 20मा राष्ट्रपतिको निर्वाचन गर्ने भनेर डेटै फिक्स गरिएको छ। त्यसपछि अप्रिल 20मा कार्यकालको हस्तान्तरण गर्ने, कार्यकाल सुरुवात गर्ने, त्यो ल्याम्डाको प्रेसिडेन्ट हुने, जे चाहिँ संविधानमा लेखिएको छ त्यही अनुसार सबै मुलुकले आफ्नो अभ्यास गर्ने हो। संविधान बनाइसकेपछि राजनीतिले चाहिँ संविधानलाई दोहोऱ्याउने होइन, संविधानले राजनीतिलाई दोहोऱ्याउने हो। संविधानवादले राजनीतिलाई दोहोऱ्याउँछ। त्यस कारणले संविधानमा के लेखियो त अक्षर भावना के हो, हिजो संविधान सभाले बनाउँदाखेरिको मनसा के हो, त्यसको कन्स्टिट्युसनल भ्यालुज के हो भन्ने कुरालाई हेर्नुपर्छ। यदि कन्स्टिट्युसनल भ्यालु हिजोको संविधान सभाले बनाउँदाखेरिका नर्म्सहरूलाई हामी बिर्सियो भने, संविधानमा भएको अक्षरलाई बिर्सियो भने, शब्दलाई बिर्सियो भने त्यतिखेर कन्स्टिट्युसनल मोरालिटीको प्रश्न उठ्छ। त्यो जुडिसियल रिभ्यूको घेराभित्र पर्छ। त्यसैले तिथिमिति घोषणा गर्दैमा त्यो संसद चाहिँ विघटन गर्न पर्ने हाम्रो संविधानमा कहीँ कतै छैन। अन्तिम कार्यकालसम्म सामान्य सर्वोच्चले उपभोग गर्ने, अन्तिम कार्यकालसम्म तिमीले चाहिँ प्रयोग गर्ने भनिसकेपछि तिथिमिति घोषणा गर्दा पनि संसद रहिरहन्छ। संसद चाहिँ विघटन गर्ने ठाउँ हाम्रो संविधानको कहीँ कतै पनि लेखिएन। अब यही निर्णय सर जस्तो निर्वाचन आयोगले आज मात्रै पत्रकार सम्मेलन गर्दै उसले चाहिँ कार्यकालको हकमा चाहिँ मङ्सिर 21 सम्मको कायम राख्ने भन्ने खालको या त विगतको स्थानीय तहको निर्वाचनमा चाहिँ जुन खालको एउटा चाहिँ आधार बनाइएको थियो त्यो आधारलाई पनि हेर्ने हो भने मङ्सिर 21 सम्म हामी चाहिँ संसदको कार्यकाल कायम राख्नुपर्छ भन्ने गरी परामर्श दिएका छौँ सरकारलाई भनेर निर्वाचन आयुक्तले, प्रमुख आयुक्तले त्यो खालको अभिव्यक्ति दिनुभएको छ। त्यो चाहिँ कुन हिसाबले बुझ्ने फेरि हामी? अब मङ्सिर 21 सम्म चाहिँ संसदको कार्यकाल रहन्छ भन्ने मलाई लाग्दैन। 10 गते पहिलो चरणको निर्वाचन भएको, मङ्सिर 9 गते नै कार्यकाल समाप्त हुने हुनाले मङ्सिर 9 गते समाप्त हुन्छ। हिजोको चाहिँ स्थानीय तहको निर्वाचनको सन्दर्भमा हेर्नुहुन्छ भने पनि त्यतिखेर वैशाख 31 गते निर्वाचन भएको थियो 2074 सालमा। त्यसपछि 79 साल वैशाख 31 गते सम्म रहन्छ भनेको 30 गतेसम्म कार्यकाल सकिन्छ भन्दा दिन नै पहिलो चरणकै कार्यकाल समाप्त भएर पहिलो चरणका निर्वाचन सुरु भएको थियो। जहाँ कि दोस्रो चरण, तेस्रो चरण चाहिँ असार असोजमा पुगेको 6 महिनालाई पनि हामी वैशाखको 30 गते नै कार्यकाल समाप्त गरिदिएको अवस्था थियो, जहाँ सामान्य सर्वोच्चमा पनि मुद्दाहरू परेका थिए। भनेपछि अहिले मङ्सिर 21 गते हुन्छ भनेर आफैले चाहिँ निर्वाचन आयोगले कसरी व्याख्या गर्यो, यो चाहिँ मैले चाहिँ आश्चर्यचकित भएको छु। मङ्सिर 21 गतेसम्म जाँदैन। हिजोको अभ्यासले पनि निर्वाचन आयोगले पनि स्थानीय तहको जब प्री इलेक्सन भनेर कानुनमा भनिएको थियो संविधानमा चाहिँ कार्यकाल समाप्त भएको 6 महिनाभित्र तिथिमिति घोषणा गर्नुपर्छ भनेको थियो, तर कार्यकाल समाप्त भएको एकै दिन नै निर्वाचन सम्पन्न भएर दोस्रो र तेस्रो निर्वाचन भएका 6 महिना बाँकी रहेका कार्यकाल बाँकी रहेकोलाई पनि त्यो कार्यकाल नै समाप्त भएको थियो, निर्वाचन भएको थियो। अब मेरो अन्तिम प्रश्न कार्यकाल सुरुवात र अन्तिम मानिन्छ। अब मेरो अन्तिम प्रश्न हेरिनुपर्छ भन्ने अब मेरो अन्तिम प्रश्न जस्तो अहिले संसदमाथि अड्किएर रहेका विधेयकहरू छन् अनि प्रधान न्यायाधीशमाथिको मुद्दा या त महाभियोग पनि संसदमै अड्किएर बसेको छ। यस्ता खालका विषयहरू यदि संसद निरन्तर चलेको खण्डमा चुनाव घोषणापछि पनि यी मुद्दाहरूले पार पाउन सक्छन्? चुनाव घोषणा गरेपछि जो चाहिँ नोमिनेसनमा गर्न टिकट पाउँछन्, जो सांसद टिकट पाउनुहुन्छ उहाँहरूले आर्थिक लाभको पद धारण नगर्ने गरी उहाँले राजीनामा गरेर नोमिनेसनमा जान सक्नुहुन्छ। बाँकी सांसदहरू त जसले टिकट पाउँदैन नोमिनेसनमा जानुहुन्न, उहाँहरू त संसदमै रहनुहुन्छ। संसदमा रहेपछि संसदमा जति पनि अड्किएर रहेका विधेयकहरू छन् त्यो विधेयकलाई चाहिँ बहुमत रहेको संसद रहन्छ भने त उसले पारित गर्दै कानुन बनाउन जान सक्छ। माओवादीको प्रश्नमा पनि
जहाँ चाहिँ महाभियोग समिति छ, महाभियोग समितिलाई अहिले नै आजै मितिबाट नै वास्तवमा जुन 21वटा आरोप लगाइएको छ, जुन चाहिँ प्रस्ताव राखिएको थियो त्यो प्रस्ताव अविलम्ब उहाँहरूलाई चाहिँ हस्तान्तरण गर्नुपर्छ। उहाँहरूलाई 3 महिना काम गर्ने समय छ। 3 महिनामा संसद रहेपछि उहाँहरूले छिनफान गर्न सक्नुहुन्छ र संसदको फुल हाउसले निर्णय गर्न सक्छ। क्लिन चिट पाउन सक्छ, होइन आरोपै पुष्टि भने आरोप लगाएर पदमुक्त हुन सक्छ। यो अनिर्णयको बन्दी चाहिँ संसदले राख्नुहुन्न। त्यसको लागि पनि संसदको अपरिहार्य देखिन्छ। विधेयकहरू पारित गर्नेदेखि लिएर संसद रह्यो भने अध्यादेशको राहत चाहिँ अन्त्य पनि हुन्छ। सरकार जहिले पनि अधिनायकको बाततर्फ जाने, निरङ्कुशतर्फ जानेबाट पनि संसद रह्यो भने रोकिन्छ। हस् सर, धन्यवाद। यहाँसँग हामीले चाहिँ संसदको कार्यकाल लगायतका विषयमा कुराकानी गरेका थियौँ। उहाँ हुनुहुन्थ्यो संविधानविद डाक्टर चन्द्रकान्त गेवाली। मूलत सरकारले संसदीय निर्वाचनको मिति तय गरेसँगै अब यो प्रतिनिधि सभाको कार्यकाल कहिलेसम्म रहन्छ भन्ने चाहिँ प्रश्न छ। यो प्रश्न खास दुविधा गर्न लायक नभएको भनेर समेत यति बेला संविधानविदहरूको मत आइरहेको छ र त्यही बिचमा चाहिँ अन्य अरू संविधानविदहरूको फरक मत आइरहेकाले यति बेला स्पष्ट व्यवस्था के हो र त्यसले कस्तो खालको बाटो देखाउँछ भन्ने विषयमा चाहिँ हामीले कुराकानी गरेका थियौँ। तर यस्ता खालका बाजिने विषयहरू या त संविधानमै स्पष्ट तरिकाले बुझिन सक्ने खालका व्यवस्थाहरू नहुँदाखेरि विभिन्न हरेक निर्वाचनमा यस्ता खालका दुविधाहरू या त आशंका, शङ्का, उपशङ्काहरू लगायतका विषयहरू आउने गरेका छन्। यो विषयमा आज हामीले एबिसी चेक गऱ्यौँ। आजका लागि एबिसी चेक यहीँ सकिन्छ। नमस्कार।